लाइट पर्दो रहेछ यो बागलुङमा बन्दै गरेको सबैभन्दा लामो पुल पुलै पुल बागलुङमा साह्रै धेरै पुल छन् यो पनि अर्को पुल अन्डर कन्स्ट्रक्सन यो कन्स्ट्रक्सन मटेरियल्सहरू यहाँ रहेछ साइड साइडमा जाली यहाँ राखेका रहेछन् यो त हालिसकेको छ तर पनि यो बाँकी रहेको जस्तो लाग्यो है यो बिचमा हाल्ने टेक्ने पकडम आमा खतरा सिन देखाउँछु ल म आज यो चाहिँ टाढाबाट देखिने भ्यू अन्डर कन्स्ट्रक्सन भ्यू है दायाँ बायाँको जालीहरू हाल्न लागेको रहेछ भर्खर तर हालिसकेको छैन यहाँ सुरु चाहिँ गरेर चाहिँ अब यहाँदेखि यो कति ठुलो ढलान गरेर आमा यस्तो छ कतिवटा लठा छन् त यहाँ आमामा ओहो अब यो सबै ढलान गरेर च्याप्प जमाउने होला यो पुल चाहिँ कति मिटर छ अब अहिले माथि डिटेल कहीँ बुझेर कतिवटा लठा छन् यहाँ गर्नु त 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 21 22 वटा लठा तल यो माथिको दुईटा यो सपोर्ट यो चाहिँ हेभी कन्स्ट्रक्सन जस्तो देखिन्छ हेर्दै बहुत हेभी कन्स्ट्रक्सन यत्रो ठुलो खनेर यत्रो ठुलो बनाएर यति धेरैले यो सबै पहाड जति ढुङ्गाले यहाँ माथि थिचेर यसलाई चाहिँ बलियोसँग जाम गरिसकेपछि बल्ल यो पुल पूर्ण रूपमा मान्छे बोक्न सक्षम हुन्छ भन्ने हामीलाई लागिरहेछ निर्माण कार्य हुँदैछ बाटो बन्द छ पुलका लठा र दायाँ बायाँको सबै कुरा हालिसकेको छ तर जाली हाल्न बाँकी छ यसलाई तन्काउने होला नि त अनि यो तल के भन्छ त्यसलाई त्यो ठाउँलाई आई डोन्ट नो कुन त्यो ठाउँ निरय भन्छ ए निरय भन्ने त्यही रहेछ ल जान खोजेको यो चाहिँ पुल ओहो ल मैले बयर देखेँ हरिले देखो मिल्यो भने टिपेर खाइदिने ह्याप्स हान्ने पनि ह्याप्स बयर होइन तर त्यो बयर चाहिँ रातो चाहिँ अर्कै रहेछ यसलाई भन्छ बयर पहिले पनि खाना खान लागेको होइन बयर काँडा अरेली काँडा भन्ने त सुने हो त्यहाँ एउटा अरे उति हो त्यो यसलाई भन्छ बयर यो मिठो यस्तो हुन्छ है कड्याममा खाइदिनु पर्यो यस्तो हो क्या यो पिरा पुरै भिड यहाँबाट चिप्ल्यो भने केही देखिँदैन ल आमा अझ कस्तो राम्रो भेटेँ मैले हो मलाई हो त्यो म नि जान्छु त्यहाँ गिरेको लड्कियो भने चाहिँ छैन ज्यान तर यस्तोमा पहिला घाँस काटिन्थ्यो अहिले त देख्दै डर लाग्दो रहेछ खाइसकिस् त्यो राम्रो है ए राख्नु के राख्ने ले यो रातो मलाई त्यो तँलाई यो हेर्न तरी खाने क्या यो बयर एउटा त भेट्यो है खान लाग्यो मैले उतातिर नि रहेछ नि त
यो बोयर भन्ने त यस्तो हुन्छ पाक्यो भने दामी रातो हुन्थ्यो त्यहाँ छ त्यहाँ हो त्यहाँ माथि माथि छ हरि ए जिप पार्क ल हाम्रो हरिले चाहिँ बोयर टिप्दैछ अपसाइड डाउन भएको क्या क्यामेरा हेर्न तेरो टाउको तल आउने भयो एकदमै डेन्जरस जोनमा गएर हाम्रो हरिले चाहिँ ह्याभिङ बोयर मान्छे यहाँ लर्केर तलै खस्यो कि जस्तो भएको छ त्यही अवस्थामा छु माथि आँख हो यार औडायो ल त्यही आउँदा औडाएर म होइन नि यहाँ यो यहाँबाट खस्यो भने त गयो त सक्ने बोयर सुकिसकेछ त्यहाँ पाकेर कता रामायणमा पनि बोयरको कथा छ भन्ने सुनेको थिएँ जुठो बोयरको कथा हामी चाहिँ पाकेका यस्तो राम्रो राम्रो दामी बोयर र यो भ्लग चाहिँ दामी बन्ने भयो क्या भाइरल हुनु पर्छ क्या तर खुट्टा कामेर उडाए अघिको नानीहरूलाई बोयर खुवाउँथ्यौँ गरे गइहाल्यो अहिले यसलाई माथितिर ठडाइ मिल्छ क्या ला न यसले जे चोकले ऱ्याङ्ग ल अनि हामी चाहिँ त्यस्तो दामी बोयर यार ओहो सी यो बोयर ल पुरै पाकिरहेको छ नि होइन त उता भुइँतिर हालिदिने है माथितिर हो ल कति बेर अया काँडो फेरि उल्टे हुन्छ नि यसको नहोला ल बहुत मिठा रहेछ नि यार त पुरै पाकेका छन् त नि अब खेर राख्न थाल्नुहुन्छ अनि के अन्त नि रुन्छ यार रुन्छ र यहाँ कस्तो मान्छे हेर्नु न पहिला खुट्टा कस्तामा छन् एउटा स्टेबल ठाउँ छैन टेक्ने अनि तान्छ आफूतिर लट्ठी दे त ले लट्ठीले त पोख्न वेट यार आई विल डु समथिङ अहिले त ल्याउँदा पोख है यहाँ म क्यामेरा अडाउँछु ओहो लेन्समै हड्कायो क्यामेरा राख्ने ठाउँमै भएन क्या यहाँ झुन्डाइदिनु माथि ऊ त्यहाँ भयो त्यहाँ छ ती पातहरू त्यसको बिचमा नराखेर पातहरूको बिचमा राखिदिनु पर्यो होइन यहाँ खसेर बल्ड्याङ बल्ड्याङ जाला र फेरि ल अब दुईवटा हातले बस्नु यहाँ टिप्न सक्दा टिपिहाल्छु नि हौ नहल्लाउनु नानी त्यो एकैछिन त्यस्तै गर्नु त मलाई भन्नुहुन्थ्यो त अनि यहाँ गाह्रो हुन्छ नि त दामी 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 आफूलाई मात्र गाह्रो अनि यो बोयर चाहिँ पख्नु मात्तिनु न नलाउने नला कोप्छ क्या नलाउने त दामी दामी बोयर पहिला टिप्न त ल ल
नहल्लाउनु नै एकैछिन अनि त मलाई त कोपेर रौतै बनाउने विचारमा हुनुहुन्छ कि औलाको टुप्पोमा काँडाले खाउँदैन झन् सजिलो बनाइदिने उद्देश्यले हो अनि कोपिरहेको थिएँ मान्छेले पन उद्देश्य चाहिँ सही हो काम गलत भयो जस्तो लाग्यो होइन भएर छोडिदिनु यहाँ छोड्ने यार ए पन चरा फटेक्राले खाउन् भन्ने छैन होइन पाक्छन् नि त बेलुका अरू फेरि पाक्छन् फेरि खान्छन् यो हाम्रा लागि पाक्ने भनेरले खानु पर्यो त्यो यहाँको रातो त्यो रातो टिप्नु हुँदैन रमाइलो मर्छु त्यसरी घुसाउने हो बाहिरबाट टपक्क टिप्नु लास्टै दुख्यो क्या यति कोपे छ यहाँ अब चाहिँ मिल्छ केही अरू छैन बयरको रुखले चाहियो यार कस्तो आयो भिडियो गर्ने कुरोहरू चाहिँ यस्तो डेन्जरस ठाउँमा होइन त्यहाँबाट फुत्क्यो भने हरि एकैचोटि काली गण्डकीमा हो होइन यहाँबाट चिप्ल्यो भने राम्ची एकैचोटि हरिलाई पनि लगेर सिधै काली गण्डकीमा पौडिन जाने हो माछा खान ल ल भयो टन्नै टिप्यो जस्तो लाग्यो यार बाटो चाहिँ औडा छ काली गण्डकीको माथि नयाँ बन्दै गरेको पुलको नजिक हरिले जम्मा यति भएर थियो त्यत्रो टिप्यो दुःख गरेर यसले ल खान्छस् खानु न एउटा खान ल ल मिठो माछा खाइदियो ल आहा भनेको त केही नि सुक्खा भएर माथि ठिक छ ल ल अब यो म खान्छु ओ माग्दो ए भए छानेको यसले कस्तो छानेको र अनि ए बा कस्तो राम्रो राम्रो गयो ल बा लोभी हरि एकदम दुःख गरेर टिपेको होइन कस्तो गरेर टिपिएको थियो त्यही नि माथि बसेर गाह्रो भएन गाह्रो कस्तो सजिलो ठाउँमा टिपिस अनि मैले लट्ठीले तल न्याकेर सजिलो बनाइदिएँ होइन नटिपिया भए त्यो न्याकेको के काम हुन्थ्यो लड्किया भए एकचोटि माछा खान गइन्थ्यो होइन किन्ने खाना गइन्थ्यो हामी चाहिँ त्यो ठाउँबाट जहाँ पुल बनाउँदै थियो त्यसको साइडमा हामी बयर पाकेको रहेछन् बयर टिप्यौँ हरि र म मिलेर टन्नै मेरो पछाडिको खल्ती भरिरहेछ यस्ता राम्रा बयरी अनि यो यहाँको सानो बयर तर यस्तो टेस्टी हुन्छ अर्ग्यानिक हन्टिङ बाई हरि आचार्य एन्ड रामजी आचार्य यस अब हामी घरतिर लाग्दैछौँ यहाँ हाम्रो घर नजिकै भएको एउटा मन्दिर हो यस्तो एरिया छ यहाँ यो मन्दिर उतापट्टि त्यो चाहिँ के नाङ्लीबाङ कि पर्वतको नाङ्लीबाङ भन्ने त्यो पारिपट्टिको देखिने यसको र बागलुङको उपल्लाचौर जोड्ने यो पुल यो अन्डर कन्स्ट्रक्सन पुल अघि नै भने 4-5 पटक भनिसकेँ केही कुरो छैन रिपिट हुन्छ माइन्ड नगर्नु अनि यो पुल यो मन्दिर यो चाहिँ मन्दिरको गेट प्रवेशद्वार तर यो चाहिँ एकदम दामी बनाएछ अहिले चाहिँ पहिला अलिकति सानो थियो त्यहाँ चिप्ल्यो भने क्या हुन्छ अरे हरि हड्डी मात्र भेटिन्छ अनि हड्डी खोज्न जाँदा म चिप्ल्यो भने हड्डी भेटिन्छ हड्डीसँग मासु पनि भेटिन्छ त्यो मासुमा प्राण हुँदैन बयर खाँदै अलिअलि हातमा रगत पनि छ मेहनतको फल मिठो हुन्छ भन्ने थाहा छैन यो बयर गाउँघरमा पाखामा पाइने दामी अर्ग्यानिक लोकल बजारमा पाइने यत्रो ठुलो बयर भन्दा यसमा धेरै टेस्ट एकदम चोबिलो हुन्छ
यस्तो मिठो चपिलो एकदमै मिठो जति हरिले झ्यान छान्यो एक्लै होइन लिएर आउने घर ल्याउने बाँडीचुडी खाने भनेर यहाँ ल्याएको हरिले आफ्नो भाग खाइसक्यो यो चाहिँ छुन पाइँदैन यो दाइको मेरो आमाको भाउजूको मात्रै भाग हो यो अहिलेलाई ल कोलाई खान मन छ होइन हल्का कमेन्ट हान्ने फेरि आएर टिपेर खाने अब